जति तपाईहरुको सिमेन्ट मसिनो भयो बुझ्नुस् है, जति सिमेन्ट मसिनो भयो त्यति हाम्रो मोटार, त्यति हाम्रो कंक्रिट हैन जे बनाउनुस् त्यो के हुँदै जान्छ, बलियो हुँदै जान्छ। तर यो भन्दैमा इन्फिनिटली त हामीहरुले त्यो सिमेन्टलाई मसिनो बनाउन सक्दैन होला भने कम्तीमा एउटा सर्टेन लेभलसम्म त्यो त मसिनो त हुनु पर्यो। भने त्यो मसिनोपना पुग्छ कि पुग्दैन भनेर हेर्नका निम्ति चाहिँ हामीहरु के गर्छौं त फाइनेस टेस्ट गर्छौं। यसरी फाइनेस टेस्ट गर्ने दुईटा तरिकाहरु हुन्छ। एउटा भनेको सिभ एनालिसिस हैन, यो सिभ एनालिसिसमा हामीहरु के गर्छौं त आईएस सिभ नम्बर 9 बाट चाहिँ त्यो सिमेन्टको स्याम्पलको नोन वेट W1 लाई पास गर्छौं र त्यस्तो गरिसकेपछि यो सिभ नम्बर 1 मा सर्टेन केही मटेरियल W2 चाहिँ के भएर बस्छ त अड्केर बस्छ र त्यस्तो भएपछि हामीहरुले पर्सेन्टेज रिटेन्ड कसरी निकाल्छौं त पर्सेन्टेज रिटेन्ड भनेको W2/W1 * 100 गरेर र जति तपाईहरुको सिमेन्ट मसिनो छ बुझ्नुस् है, जति तपाईको सिमेन्टको फाइननेस हाई छ, जति तपाईहरुको सिमेन्ट मसिनो छ त्यति नै यो पर्सेन्टेज रिटेन्डको भ्यालु के आउनु पर्छ कम आउनु पर्छ। त्यही भएर राम्रो खाले सिमेन्टको निम्ति यो जति कम भयो हजुर हो यस हो ल ओके भनेपछि यो जति तपाईहरुको यो रिटेन्डको भ्यालु कम भयो त्यति नै तपाईहरुको के हुन्छ त हाम्रो यो सिमेन्टको क्वालिटी राम्रो भएर जान्छ। त्यही भएर जनरली ओपीसी हैन पोर्टल्यान्ड पोजोलाना सिमेन्ट यस्तो यावत सिमेन्टहरुको निम्ति चाहिँ यो 10% भन्दा कम हुनुपर्छ। भने यदि तपाईहरुको र्यापिड हार्डनिङ पोर्टल्यान्ड सिमेन्ट जुन हामी पछि पढ्छौं र्यापिड हार्डनिङ पोर्टल्यान्ड सिमेन्ट छ भने त्यसका निम्ति चाहिँ यसको भ्यालु 5% भन्दा पनि के हुनुपर्छ कम हुनुपर्छ। यो रह्यो हाम्रो सिभ एनालिसिसबाट फाइननेस हेर्ने तरिका। हाम्रो दोस्रो तरिका के छ त हामीहरु एयर पर्मियाबिलिटी मेथडबाट पनि जुन त्यहाँ स्लाइडमा पनि छ एयर पर्मियाबिलिटी मेथडबाट पनि के गर्न सक्छौं फाइननेस हेर्न सक्छौं। अब साथीहरुले सिम्पली के बुझ्नु पर्यो जति स्याम्पल तपाईहरुको मसिनो हुँदै जान्छ हैन जति फाइन भयो त्यति उसको सरफेस एरिया के हुन्छ बढी हुन्छ। जस्तो यही एउटा गोलो छ भनेर मान्नुस् मैले यसलाई ट्याक्कै काटेर के गरे त दुईटा टुक्रामा डिभाइड गरे भने हेर्नुस् त यो यति एरिया त थप्यो नि भने जति मैले सानो गर्दै जान्छु उति एरिया बढ्दै जान्छ तर वेट अथवा जसलाई हामी तौल भनेर भन्छौं त्यो सेम हुँदै जान्छ। त्यही भएर मटेरियल जति फाइन हुन्छ उसको पर युनिट वेटको सरफेस एरिया बढ्दै जान्छ जसलाई र जति तपाईको मटेरियल मसिनो हुँदै गयो उति उसबाट हावा छिर्न के हुँदै जान्छ त गाह्रो हुँदै जान्छ। जस्तो मान्नु मसँग एउटा यस्तो किसिमको स्याम्पल छ यसमा ठुलो किसिमको पार्टिकलहरु छ अर्कोमा चाहिँ एकदम सानो पार्टिकल छ भने यसबाट हावा छिर्न सजिलो होला पर्मियाबिलिटी धेरै बढी होला यसबाट एयरको पर्मियाबिलिटी के होला कम होला। सो तपाईहरुको पार्टिकल के हुँदै गयो त फाइन पार्टिकल हुँदै गयो भने बुझ्नु होला है पार्टिकल जति फाइन हुँदै गयो त्यति त्यसको स्पेसिफिक एरिया जसलाई हामी सेन्टिमिटर स्क्वायर पर ग्राममा नाप्छौं त्यो बढ्दै जान्छ भने त्यसको पर्मियाबिलिटी चाहिँ के हुँदै जान्छ त घट्दै जान्छ। नाउ अब एयर पर्मियाबिलिटी मेथडमा हामीहरुले के गर्नु पर्रा हुन्छ त हामीले एक्चुअली त पर्मियाबिलिटी हेर्न खोजेको त होइन हामीहरुले त के हेर्न खोजिरहेका छौं त यो सिमेन्टको स्पेसिफिक एरिया जति बढी भयो उति मसिनो हुँदो रहेछ उति राम्रो हुँदो रहेछ। त्यही भएर यो स्पेसिफिक एरिया एकदम प्रशस्त मात्रामा छ कि छैन भनेर चेक गर्न खोजेको हौं। हैन र हामीहरुले चाहिँ यो स्पेसिफिक एरियाको जुन भ्यालु छ त्यो भ्यालु सिग्निफिकेन्टली हाई छ कि छैन भनेर हेर्न खोजिरहेका छौं। तर त्यो डाइरेक्टली एउटा पार्टिकलको एरिया मेजरमेन्ट गर्नु सम्भव नभएको हुँदा चाहिँ हामीहरु के गर्छौं त सिन्स द स्पेसिफिक एरिया एन्ड पर्मियाबिलिटी आर इन्भर्सली रिलेटेड टु इच अदर जति तपाईहरुको पर्मियाबिलिटी बढी भयो पर्मियाबिलिटी लेखेको मैले यो र अर्कोतिर चाहिँ
स्पेसिफिक एरिया त्यो नोटमा नि छ स्पेसिफिक एरिया भनेर होला स्पेसिफिक एरिया यो भनेको 1 युनिट वेटमा कति तपाईहरुको एरिया छ यसलाई हामी स्पेसिफिक एरिया भनेर भन्छौं जति तपाईहरुको पर्मिएबिलिटी बढी छ त्यति स्पेसिफिक एरिया कम हुन्छ भने जति तपाईहरुको पर्मिएबिलिटी कम भयो त्यति नै स्पेसिफिक एरिया के हुन्छ त बढी हुन्छ त्यही भएर हामीहरु के गर्छौं त यो मेथडमा एकदम डिटेलमा पुरा त्यो स्याम्पल कसरी बनाउने एयर पास कसरी गर्ने त्यस्तो पढ्नु पर्दैन सिम्पली के बुझ्नु होला पार्टिकल मसिनो हुँदै गर्दा त्यसको पर युनिट वेटले क्यारी गर्ने एरिया बढ्दै जान्छ भने पर्मिएबिलिटी घट्दै गर्छ हाम्रो टार्गेट भनेको यसको मेजरमेन्ट गर्नुपर्ने हो तर हामी यो एक एक पार्टिकल मेजर गर्न सक्दैनौं सो इन्डाइरेक्टली हामी के गर्छौं त सिमेन्टको स्याम्पलबाट एयरलाई पठाउँछौं त्यो एयर पठाउन कति सजिलो अथवा गाह्रो हो त्यसको आधारमा पर्मिएबिलिटी निस्किन्छ र त्यो पर्मिएबिलिटीलाई युज गरेर हामी के गर्छौं स्पेसिफिक एरिया डिटरमाइन गर्छौं न जति यो स्पेसिफिक एरियाको भ्यालु बढी आयो त्यति नै हाम्रो सिमेन्ट के हुन्छ त मसिनो हुन्छ अब त्यो भन्दैमा लाखौं करोडौं अर्बौं खर्बौं त निकाल्न सकिदैन होला त कम्तीमा एउटा रिजनेबल भ्यालु भन्दा चाहिँ स्पेसिफिक एरिया के हुनु पर्यो बढी हुनु पर्यो र यसको भ्यालु कति हुन्छ त यदि तपाईहरुको ओपीसी पीपीसी यावत अरु किसिमका सिमेन्टहरु छन् भने तपाईहरुको 2250 सेन्टिमिटर स्क्वायर पर ग्राम भन्दा बढी हुनुपर्छ भने र्यापिड हार्डनिङ पोर्टल्यान्ड सिमेन्ट जुन हामी अहिले लगत्तै पढ्ने गरिरहेका छौं त्यसको चाहिँ काई 3200 भनेको छ त्यो अहिले हाम्रो अब्जेक्टिभलाई चाहिँ यही सम्झौं है 3000 सेन्टिमिटर स्क्वायर पर ग्राम भन्दा चाहिँ के हुनुपर्छ बढी हुनुपर्छ ठीक छ एउटा हामीले छन्नीमा छानेर हेरौं त्यहाँबाट गिर्खा निस्किदो रहेछ जति कम निस्क्यो त्यति राम्रो त्यही भएर 10% भन्दा कम 5% भन्दा कम भन्दियो भने एरिया चाहिँ जति बढी उति राम्रो भयो हुनाले 2550 भन्दा बढी र 3000 भन्दा के चाहिँदो रहेछ त बढी चाहिँदो रहेछ भने हामीहरुले कन्क्लुड गर्यौं न यस पछाडीको तपाईहरुको अर्को टेस्ट चाहिँ कन्सिस्टेन्सी टेस्ट हो ठीक छ सो कन्सिस्टेन्सी भनेको के हो त स्याम्पललाई तपाईहरुले कति पानी दिने त धेरै बढी पानी दियो भने झोल भइदेला पानी नै दियो भने तपाईहरुले पानी नै दिनु भएन भने त्यो मटेरियल सेट हुन नसक्ला भने कति अमाउन्टमा पानी दियो भने सिमेन्टले के गर्छ त आफ्नो जुन अप्टिमल परफर्मेन्स दिनुपर्ने हो त्यो दिन्छ त्यसलाई हामीले कन्सिस्टेन्सी भनेर भन्छौं र त्यो कन्सिस्टेन्सी डिटरमाइन गर्ने टेस्टलाई चाहिँ हामीहरु कन्सिस्टेन्सी टेस्ट भनेर भन्छौं धेरै सजिलो छ हेर्नुस् है एउटा यस्तो त्यहाँ तपाईहरुको नोटमा चाहिँ फिगर पनि राखेको होला एउटा यस्तो भिकार्ड्स अपराटस भन्ने हुन्छ त्यसको चाहिँ यतापट्टिबाट यो यस्तो फलिङ मेकानिजम बनाइरा हुन्छ यो फिगर त्यताबाटै हेर्नु होला मेरो अलि राम्रो छैन र यहाँ तलपट्टि चाहिँ विभिन्न किसिमका निडलहरु अट्याच गर्न सकिन्छ यो यसको बेस भयो यसरी समात्न सक्छौं हामीहरु हैन र यो चाहिँ स्लाइडिङ वेट हो यसरी खस्छ के यो ठ्याक्कै यहाँ चेम्बर जस्तो हुन्छ यो तलमाथि हुन्छ र यहाँ यो पोइन्टमा चाहिँ हामीले के गर्न सक्छौं त विभिन्न किसिमको निडलहरु लगाउन सक्छौं न यो भिकार्ड्स अपराटसको जुन टेस्ट छ यो ओरिजिनली कन्सिस्टेन्सीको लागि डेभलपमेन्ट गरिया हो तर पछि धेरै किसिमको टेस्ट गर्न सकिने हुनाले हरेक टेस्टका लागि चाहिने निडल के हुन्छ फरक हुन्छ जस्तो तपाईहरुले कन्सिस्टेन्सी टेस्ट गर्नु पर्यो भने चाहिँ 10 mm डाया यसको टोलरेन्स लिमिटहरु पनि हुन्छ त्यता नजाउँ सिम्पली 10 mm डाया र 40 देखि 50 mm जतिको लेन्थ भएको चाहिन्छ जसलाई हामी प्लन्जर भनेर भन्छौं यो केसको निम्ति कन्सिस्टेन्सीको निम्ति ठीक छ त्यसपछि अर्को यदि तपाईहरुले इनिशियल सेटिङ अस्ति पढिसक्यौं हामीले प्लास्टिकबाट सेमी प्लास्टिक स्टेज जानेलाई हामी इनिशियल सेटिङ भनेर भन्छौं सिमेन्टको इनिशियल सेटिङ टेस्ट गर्नु पर्यो भने चाहिँ त्यो बेलामा त हजुरहरुले 1 mm स्क्वायर निडल यसको यो एरिया चाहिँ 1 mm स्क्वायर को हुन्छ 1 mm स्क्वायर निडल चाहिँ हामीले के गर्छौं युज गर्छौं के का निम्ति त इनिशियल सेटिङ का निम्ति ठीक छ र त्यसपछि यदि तपाईहरुले फाइनल सेटिङको टेस्ट गर्नु परिरहेछ भने यस्तो किसिमको बाहिर गोल घेरा हुन्छ हैन र बीचमा चाहिँ यसरी सानो निडल आएको हुन्छ यो गोल घेरा भित्र निडल भएको अथवा सानो सुई भनौं न त्यस्तो भएको किसिमको निडल हुन्छ यसलाई तपाईहरुले के भनेर भन्नुहुन्छ त एनुलर निडल भनेर भन्नुहुन्छ ठीक छ यो कन्सिस्टेन्सीको लागि यो इनिशियल सेटिङको लागि यो चाहिँ केको निम्ति त फाइनल सेटिङको लागि ओके सो हाम्रो अहिले कन्सिस्टेन्सी पढौं एकछिनपछि इनिशियल र फाइनलको पनि कुरा गरौँला कन्सिस्टेन्सी नाप्नका निम्ति के गर्नु पर्यो त यो भिकार्ड अपराटसको यस्तो माउल्ड हुन्छ हैन यस्तो किसिमको माउल्ड हुन्छ यो माउल्डको डाइमेन्सन तिर नजानु होला चाहिदैन हैन
त्यहाँ फिगरमा त होला। यो मोल्डमा के गर्नु पर्यो त तपाईहरुले सिमेन्टको स्याम्पल लिने हैन, र त्यो स्याम्पलमा चाहिँ सुरुमा एउटा टेन्टेटिभ गेस त हुन्छ नि तपाईहरुलाई 20% पानी खाला 21% पानी खाला भनेर जुन टेन्टेटिभ गेस छ त्यो ल मान्नु अहिले से फर एक्जाम्पल हाम्रो 21% मेरो गेस छ भने मैले 21% यो यसको ड्राई वेटको 21% बराबर पानी हालेर मसला बनाउनु पर्यो, त्यसलाई यहाँ फिड गर्नु पर्यो र फिड गरेपछि निडल छोड्नु पर्यो। हेर्नुस् है, अब यो त गेस हो, दुईटा कुरा हुन सक्छ। मान्नु यो पुगेन रे हैन, साह्रै कम भयो भने मसला एकदम टाइट हुन्छ। त्यो टाइट भइसकेपछि यो प्लन्जरले चाहिँ तपाईहरुको जुन मेरो डिजायर्ड पेनिट्रेसन हो 30 देखि 35 mm सम्म चाहिँ प्लन्जर भित्र चाहिँ के हुनुपर्छ, छिर्न पर्छ। त्यो डिजायर्ड पेनिट्रेसन चाहिँ अब्टेन हुँदैन। अब अब्टेन भएन भने 1% गर्दै पानी थप्दै गर्ने, त्यसको उल्टो के धेरै बढी भयो भने स्वाट्टै तपाईको प्लन्जर के हुन्छ त गएर यता तलपट्टि फेदमा हिर्काउँछ। त्यस्तो भयो भने चाहिँ पानी के गर्नु पर्यो त, घटाउनु पर्यो। भने अब यो घटबडको खेलो गर्दा गर्दा एउटा सर्टेन वाटर कन्टेन्टमा चाहिँ हामी के हुन्छौं त 30 देखि 35 mm को पेनिट्रेसन रेन्जमा के गर्छौं, पुग्छौं। र यो पेनिट्रेसन रेन्जलाई आएको वाटर कन्टेन्टलाई चाहिँ हामीहरूले कन्सिस्टेन्सी भनेर भन्छौं र त्यसलाई पी भन्ने सिम्बलले डिनोट गरिन्छ। जस्तो मान्नु कुनै एउटा सिमेन्टको लागि मैले P = 27% भन्यो भने चाहिँ त्यो के भयो त, त्यो पर्टिकुलर सिमेन्टको कन्सिस्टेन्सी कति 27% वाटरमा आयो। ठीक छ, ओके। अब आफ्टर कन्सिस्टेन्सी टेस्ट हामीहरू अलिकति यही पढिसकेका यी दुईटा निडलहरुबाट इनिशियल र फाइनल सेटिङको अथवा सेटिङ सम्बन्धी टेस्ट चाहिँ के गर्छौं, स्टडी गर्छौं। सेटिङ टेस्ट यो निडलको काम सिद्धियो, बाँकी दुईटाको बाँकी छ। हजुर फिगरहरु त्यो उसमा होला जुन तपाईहरुलाई पीडीएफ आछ नि त्यसमा छ न। अब हेर्नुस् है त, यो सेटिङ टेस्टमा चाहिँ इनिशियल र फाइनल सेटिङ बारे मैले धेरै कुरा गर्नु परेन, अघि नै गरिसक्यौ अस्ति लाइन पढ्दा, र टाइमहरु भनेका पनि तिनै हुन्थ्यो। सो त्यो सिमेन्टको इनिशियल र फाइनल सेटिङ टाइम नाप्नलाई चाहिँ हामीहरु के गर्छौं त, सेटिङ टेस्ट गर्छौं। सो यो टेस्टका निम्ति पानी चाहिँ तपाईले कति मात्रै हाल्नु पर्छ त 0.85 टाइम्स पी, यो चाहिँ याद गर्नु होला। अब कन्सिस्टेन्सी चाहिँ पी मा आउने, अनि पानी चाहिँ हामीहरुले 0.85 टाइम्स पी हाल्नु पर्ने। कुनै टेस्टमा अर्कै पानी हाल्नु पर्छ, कुनैमा 8% मात्रै हाल्नु पर्छ हैन, कुनैमा 0.72 टाइम्स मात्रै हाल्नु पर्छ। यो कस्तो हो, कसरी बुझ्नु होला यसलाई, किन कन्सिस्टेन्सी बराबर दिएन त, उसको परफर्मेन्स त राम्रो आउने त कन्सिस्टेन्सीमै हो भने तपाईहरुले कसरी बुझ्नु होला त, सिमेन्टको इन्डिभिजुअल परफर्मेन्स र एग्रिगेटसँगको परफर्मेन्स एउटै हुँदैन हैन। र एग्रिगेटसँग राखेको जुन मिक्सचर छ त्यसमा चाहिँ यो सेटिङ टेस्टहरु गर्दा त्यति राम्रो नआउने हुनाले हामी सिमेन्टकै टेस्ट गर्छौं गर्न त, तर भोलि गएर त्यो एग्रिगेटसँगको बिहेभियर र अहिलेको बिहेभियर एकनासै होस् भन्नका निम्ति यो करेक्सन चाहिँ गरेको हो के। जस्तो तपाईहरुले डिजाइन गर्दा फलाना करेक्ट